कहिले काहीँ तपाईँ काम गर्दाखेरि मिस्टेक भयो होला त्यसमा चाहिँ उहाँ आफैले पनि पछि त्यो कुरा चाहिँ फेसबुकबाट लेखिरहनु भएको छ। त्यसमा त मजाले नीति विधि कानुनलाई सबैले पालना गर्नुपर्छ। सबैले नेताले पनि कि जनताले पनि त्यो त सबैले मैले सधैँ भन्दै गर्छु त होइन। उनीहरू कारबाहीको भागीदार हुनुपर्छ। सबै आउनुहुन्छ हुन्न होला फेसबुकतिर फोटो सामाजिक सञ्जालतिर उहाँ घाइते भएको तस्बिरहरू पनि देखिएका थिए। के छ उहाँको स्वास्थ्य अवस्था, उहाँको के छ त्यो जानकारी गराइदिनु न। तपाईँ त त्यहाँको जिम्मेवार नेता, पार्टीको संस्थापक पनि हो। स्वास्थ्य अवस्था ठिक छ उहाँको, सामान्य चाहिँ हो। घाइते चाहिँ हुनुभयो, सामान्य चोट लागेको होइन। बाइक त्यसरी किन गर्नु पर्यो होला मान्यज्यूहरू? त्यो चाहिँ मैले मजाले हेरेको छुइनँ, घाउ चाहिँ देखाएँ मैले होइन। ठिक छ त्यसमा म धेरै बोल्दिनँ होइन, किन नेगेटिभ कुरोमा हामी त्यत्रो गर्नुहुन्न। तपाईँको चोट लागेको मैले देखेँ, उहाँ कसरी लड्नुभयो त्यो मैले राम्रोसँग हेरेको पनि छुइनँ। चोट लाग्यो एकचोटि फोन संवादमा हाम्रो, उहाँको स्वास्थ्य ठिक छ होइन। त्यो कारणले गर्दाखेरि कहिले काहीँ तपाईँ काम गर्दाखेरि मिस्टेक भयो होला त्यसमा चाहिँ उहाँ आफैले पनि पछि त्यो कुरा चाहिँ फेसबुकबाट लेखिरहनु भएको छ। सामाजिक सञ्जालमा कति धेरै एक्टिभ माननीयज्यू हुनुहुन्छ, लाइभ बस्नुहुन्छ, बेला बेला जनतालाई सूचित गराउनुहुन्छ होइन। अनि आफ्नै पार्टीका अध्यक्षज्यूले त्यस्तो काम गर्दाखेरि त्यसो नगर्नुहोस् है अध्यक्षज्यू भन्नु भएन। सामाजिक सञ्जालमा सबैभन्दा कम एक्टिभ हुने चाहिँ माननीय म पनि एउटा हो। बेला बेला लाइभ गर्न मात्रै आइन्छ क्या? बेलामा 1.5-2 घन्टा बस्छु। बेला त महिनामा तपाईँको चाहिँ 1-2 चोटि हो, त्यत्रो धेरै बस्दिनँ म। जस्तो कि अहिले धेरैले आवाज उठाइरहेका छन्, जनताको प्रश्नको आवाज एन्सर त दिनै पर्यो। हजुरहरूले ट्राफिक नियम उल्लङ्घन भएको छ, कारबाही गर्नु पर्यो भनेर नेपाल प्रहरीलाई मेन्सन गरे हुनुहुन्छ उहाँहरूले। जसरी बाइक चलाउनु भएको छ त्यसले ट्राफिक नियम उल्लङ्घन गरेको देखिन्छ। ट्राफिक प्रहरी कार्यालय कोसीले पनि चाहिँ उहाँलाई कारबाही गर्छौँ भनिरहनु भएको छ। के भन्नुहुन्छ? त्यो सुन्नु न, मलाई लाग्छ त्यो ठुलो इस्यु होइन उल्लङ्घन गर्नु व्यक्तिबाट भएको चाहिँ अलिकति सेन्सिटिभ लिउँ न। त्यस विषयमा उहाँ आफैले पनि बोलिरहनु भएको छ र उहाँ आफै पनि आउनुहुन्छ चाहिँ 25 गतिको संसदमा आउनुहुन्छ। उहाँ आफैले पनि सोध्नु होला र तपाईँको चाहिँ नीति र विधिलाई मान्नुपर्छ भन्ने कुरोमा हामी पर जाँदैन। जिम्मेवार नेता भएर ट्राफिक नियम पालना गरौँ है चाहिँ भन्दिनु न त तपाईँले? त्यसमा त मजाले नीति विधि कानुनलाई सबैले पालना गर्नुपर्छ। सबैले नेताले पनि कि जनताले पनि? त्यो त सबैले मैले सधैँ भन्दै गर्छु त होइन। उनीहरू कारबाहीको भागीदार हुनुपर्छ। सबै तपाईँको कुरा भन्छु। त्यही भएर सधैँ मैले भन्छु क्या, हामीलाई देशमा राज्यले हामीले सम्मान गर्दाखेरि नागरिकको हिसाबले गर्नुपर्छ भन्नु खोजेको मैले सधैँ भन्छु नि। तर मान्छे कुरा बुझ्दैन, रिसाउँछ, सम्मान खोज्यो भन्छ। मेरो पत्र मलाई खोजेको होइन क्या, नागरिकले सम्मान गर्नुपर्छ भने अब त्यो कारणले सबै हामी एउटै हौँ। नीति विधि पालना सबैले पालना गर्नुपर्छ। हजुर 25 गते सभामुख ज्यू